And unbelievable. Another remarkable and phenomenal achievement and feat in the field of humanity by young sensation Nepali. What an inspiring and impressive news. What a delightful and exciting news that we have got. I'm talking about young sensation Nepali beloved sister Sapana Roka Magar. नेटको आवाज आएन बोली सुनिएन भनेर धेरैजनाले भन्नुभयो त्यही भएर त्यसलाई मैले डिस्कनेक्ट गरेर फेरि पनि तपाईँहरूमा जोडिएको छु धेरै धेरै धन्यवाद सबैजनालाई अहिले आवाज आएको छ कि छैन होला अघि धेरैजनाले भन्नुभयो आवाज केही पनि सुनिएको छैन आवाज आएको छैन भनेर भन्नुभयो त्यही कारणले गर्दा मैले त्यो डिस्कनेक्ट गरिदिएको थिएँ अहिले फेरि तपाईँहरू माझ जोडिने म कोसिस गरिरहेको छु धेरैजनाले धेरै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ राम्रो हौसलाहरू दिइराख्नु भएको छ एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई आज म एकदमै धेरै खुसी छु तर यो खुसीको पल यो खुसीको कुराहरू मैले तपाईँहरूमा तपाईँहरूसँग बसेर सेयर गर्न पाइरहेको छैन तपाईँहरूसँगै बसेर त्यो यो खुसीलाई साट्न पाइरहेको छैन त्यो कुरामा चाहिँ एकदमै धेरै दुःख लागेको छ म दसैँमा गाउँ आएको थिएँ हाम्रो यो गाउँमा पनि धेरै आर्थिक अवस्था कमजोर भएकोहरू धेरै विपन्न परिवारहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर धेरै नसके पनि जति सकिन्छ त्यही अलिकति केही मात्रामा सहयोग गर्ने भनेर म यहीँ गाउँमा बसिरहेको छु अब सहरतिर त एकदमै धेरै हुनुहुन्छ सामाजिक अभियन्ताहरू अहिले धेरैजना जति पनि मर्कामा परेका सडकमा रहेका ती अल्पत्र अवस्थामा परेका व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई खानाहरू खुवाउनेदेखि लिएर एकदमै गाह्रो भइरहेको एकदमै घरमा चुलो छ तर बाल्नको चुलो छ तर बलिरहेको छैन साँझ बिहानको छाक तार्न धौधौ भइरहेको बेलामा उहाँहरूको लागि घरमै गएर खानाहरू अलिकति खाद्यान्नहरू पुर्याइदिइराख्नु भएको छ तर गाउँमा एकदमै धेरै गाह्रो भइरहेको छ यतिखेर जति पनि अब दिउँसभरि खेतीकिसानी गरेर साँझ खेतीकिसानी गरिसकेपछि साँझ खाना खाने त्यस पछाडि आफूले उब्जाउ गरेको तरकारीहरू अन्नबालीहरू बजारमा लगेर बेचिकन आफ्नो जीविकोपार्जन गरे धेरैहरू हुनुहुन्छ गाउँमा तर अहिले कोरोना लकडाउनको कारणले गर्दा त्यो बजारहरू सबै ठप्प बन्द भइरहेको छ साँझ बिहानको छाकहरू तार्न पनि एकदमै धेरै गाह्रो भइरहेको बेलामा म अहिले गाउँमा छु हाम्रो यो एक्सन फर सोसल चेन्ज व्यवसाय व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको हाम्रो केन्द्र अध्यक्ष मेरो आदरणीय बुवा विनयजङ बस्नेत र हाम्रो सम्पूर्ण इन्टायर टिमलाई मैले एकदमै धेरै सम्झिरहेको छु एकदमै धेरै कोटि कोटि नमन गर्न चाहन्छु उहाँहरू र तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु विश्वभरिको 100 महिला छनौट गर्नेमा हाम्रो कमल परियार सरले पनि हेरिराख्नु भएको छ धेरै धेरै धन्यवाद हाम्रो कमल सरलाई विश्वभरिको 100 महिला छनौट गर्नेमा नेपालबाट म पनि छनौट भएको रहेछु आज बिहान उठ्ने बित्तिकै त्यो न्युजहरू सुने एकदमै त्यो न्युजहरू देखेसँगै धेरै खुसी लागेको छ अब तपाईँहरू यो सबै तपाईँहरूले दिनुभएको उपहार नै हो तपाईँहरूले दिनुभएको हौसला तपाईँहरूले दिनुभएको माया तपाईँहरूले दिनुभएको ऊर्जाले गर्दा नै मैले यसरी यो गरिराख्न पाइरहेको छु आज व्यवसायीहरू व्यवसाय लासहरू व्यवसाय व्यवस्थापन व्यवसायीहरू पनि हुन्छ नै व्यवसायीहरूको पनि उचित किसिमको व्यवस्थापन गर्नुपर्छ है भनेर धेरै ठाउँबाट मान्छेहरूले चिन्ने मौका पाइरहेको छन् व्यवसायीहरूको व्यवस्थापन लगायत समाजप्रति उत्तरदायित्व भएर तपाईँहरू हामी जो कहिले पनि गर्न सक्छौँ एकदमै धेरै राम्रो गरिराख्नु भएको छ मैले त अब के तपाईँहरूबाट सिक्दैछु म त सानी छु तपाईँहरू सबैबाट सिक्दैछु तपाईँहरूबाट हौसला पाउँदै तपाईँहरूबाट अझै पनि राम्रो गर्नुपर्छ भन्ने हौसलाका साथ जिम्मेवारी पूर्वक अगाडि बढ्ने कोसिसहरू गरिरहेको छु आज एकदमै धेरैजनाले मलाई सामाजिक सञ्जालहरू मार्फत म्यासेजहरू मार्फत धेरै शुभकामना धेरै बधाईहरू दिनुभएको छ तर गाउँमा छु गाउँमा नेटको समस्याको कारणले नेट प्रब्लम भइरहेको कारणले गर्दा मैले सबैजनाको म्यासेजको रिप्लाई गर्न पाइरहेको छैन सबैजनालाई बधाई गरेकोमा कमेन्टमा थ्याङ्क यू धन्यवाद भनेर भन्न पनि पाइरहेको छैन तपाईँहरू कसैले पनि मैले म्यासेज गरेको मैले पोस्ट गरेको तर कुनै पनि रेस्पोन्स आएन भनेर त्यो कहिले पनि नसोचिदिनु होला हाम्रो म गाउँमा छु गाउँमा भएको कारणले गर्दा नेटको समस्याले गर्दा अहिले राम्रोसँग नेट टिप्दैन तपाईँहरूलाई अवगत नै छ गाउँघरमा राम्रोसँग नेटहरू टिपिरहेको छैन नेट टिप्दैन अनि हाम्रो यो लाइनको समस्या पनि छ कि गाउँमा त्यही कारणले गर्दा लाइनको प्रब्लमले गर्दा पनि जाने आउने गर्छ अहिले दिउँसभरिदेखि तपाईँहरूसँग जोडिने कोसिस गर्दा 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 गर्दै अहिले भर्खर मात्र तपाईँहरूसँग जोडिन पाइरहेको छु केही समय अगाडि त नेट पनि टिपिरहेको थिएन भनेर भनिराख्नु भएको छ आवाज आइरहेको छैन भन्नुभएको छ अहिले चाहिँ आवाज आएको छ कि छैन पक्कै पनि धेरैजनाले एकदमै धेरै धन्यवाद कङ्ग्रेचुलेसन बढाइदिइराख्नु भएको छ बेस्ट अफ लक भनिराख्नु भएको छ सबैजनालाई एकदमै धेरै धेरै एकमुष्ट रूपमा
जसले पनि मलाई फेसबुक मार्फत जसले पनि मलाई म्यासेजमा सामाजिक सञ्जालहरू मार्फत तपाईँहरूले मलाई बधाई We all Nepalese wanna congratulate beloved Sapana for being listed as one of the 100 most inspiring and influential women of 2020 in the world by the British Broadcasting Corporation BBC and wanna wish her all the best for the future for giving the fearless and courageous work. Keep motivating others to involve in humanitarian works. Keep signing. Best wishes and lots of love to your sister Sapana Roka Magar. हामीसँग जोडिन हाम्रो च्यानललाई सब्सक्राइब तथा बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला धन्यवाद